Thank you.
बंद गर्नु त होला है
gumam ida. Okay. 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 Besides, this is not gonna. So you know what? What is it gonna be? Thank you.
सर हजुर उसो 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 अब दुई मिनट टाइम आँट्नु ल दुई मिनट बाद सक्छ क्या हातमा हाल कसरी नि हातमा हाल हातमा हाल उज्जवल 30 सेकेन्ड है लिड त छ अझै नौको लिड छ हार्दैन हार्दै हार्दैन हार्दै हार्दैन हामीले अलरेडी नै हार्दैन यसपछि म सर भएको होला अलिकति भाइ यसपछि के रेटमा झगडा भन्नु ल यसलाई झगडा भन्नु झगडा भन्छु होइस होइस झगल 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 चाहिँ झगल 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 चाहिँ झगल झगल भाइ उचल 10 मिनट छ जिजु जिजु मैस धकाल ल अब भाइ भाइ ओ फर्क फर्क मैस धकाल ल अब मैस धकाल दे धकाल मैस धकाल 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 ओ पुरै खेला 30 सेकेन्ड बोनस दिनु पर्दैन भयो भयो लगाल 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 Yeah!